लोकप्रिय कलाकार गुमनाम अवसान सुशीला रायमाझी। संसारमा चोट नखाएको मन र नरसाएको आँखा कसको हुन्छ र हरे? सबैको आफ्नो कथा हुन्छ। तर एउटा कुरा राम्रोसँग सुन, यदि तैँले योसँग बिहे गरिस् भने तँलाई मेरो धन सम्पत्तिबाट वञ्चित गरिदिन्छु। संसारमा कति धेरै चीजवस्तु र मानिसहरू होलान् जसको चर्चा, परिचर्चा, समीक्षा आदि गर्नुपर्ने थियो तर पनि भएको छैन। संसारमा धेरै मानिसहरू छन् जसले लोकप्रिय काम गरेका छन् तर त्यसको बारेमा कतै पनि खोजी भएको छैन। त्यस्ता व्यक्तिहरूमा धेरैजसो कलाकार, साहित्यकार, गीतकार, मूर्तिकार, चित्रकार आदि पर्छन्। त्यस्ता कतिपय व्यक्तिहरू भने उनीहरू सम्बन्ध सङ्घ संस्थाहरूले बेवास्ता गरेका कारण गुमनाम भइरहेका हुन्छन् भने कतिपय भने उनीहरूका परिवारले उनीहरूको महत्त्व नबुझेका कारण गुमनाम भइरहेका हुन्छन्। धेरैजसो त हामीले त्यस्ता व्यक्तिका परिवारहरूबाट गुनासाहरू सुन्ने गर्छौँ कि उनीहरूको योगदानका बारेमा उनीहरू संलग्न रहेको संस्था वा उद्योगले वास्तै गरेन, खोजी नै गरेन। तर कहिलेकाहीँ यस्तो पनि हुने गरेको छ कि उनीहरू संलग्न भएको संस्था र उद्योगले भरपूर कोसिस गर्दा पनि उनीहरूको परिवारले त्यस्ता व्यक्तिहरूका बारेमा चर्चा गर्न नै चाहँदैनन्। र त्यस्ता व्यक्तिहरू नेपालमा पनि छन्। नेपाली चलचित्र र हास्य कलाकारिताको दुनियाँमा गोपालराज मैनालीको नाम नसुन्ने कोही पनि छैनन्। उनलाई कसैले गोपालराज मैनाली भनेर चिनेका रहेनछन् भने पनि पुराना चलचित्र हेरेका मान्छेले चङ्खे नाम चाहिँ सम्झिहाल्छन्। तर उनी जस्ता दिग्गज कलाकारहरूको अवसान पनि गुमनाम भयो। त्यस्तै अर्की दिग्गज कलाकार सुशीला रायमाझीको अवसान पनि त्यस्तै गरी गुमनाम नै भयो। दुवै कलाकारका परिवारले उनीहरूको बारेमा कतै पनि खोजी नीति, चर्चा, परिचर्चा नै गर्न चाहेनन्। त्यति मात्रै होइन, उनीहरूको मृत्युको खबर समेत सञ्चार माध्यममा र उनीहरू संलग्न चलचित्र विकास बोर्डलाई समेत थाहा भएन। हामीलाई हाम्रा थुप्रै दर्शकहरूको आग्रह छ कि हामी सुशीला रायमाझीका बारेमा सामग्री तयार पारौं। त्यसैले हामीले यो सामग्री तयार पारेका छौं। यो सामग्री उनका बारेमा प्राप्त भएसम्मका सामग्रीहरूका आधारमा तयार पारिएको छ। तपाईहरूले सुशीला रायमाझीले अभिनय गरेका कुन कुन चलचित्रहरू हेर्नुभएको छ र तीमध्ये सबैभन्दा मनपर्ने चलचित्र कुन हो? तल कमेन्टमा लेखिदिनुहोला। सुशीला रायमाझीको जन्म विक्रमसम्म 2013 सालमा काठमाडौँमा भएको थियो। उनी एउटा शिक्षित परिवारमा जन्मिएकी थिइन्। सानैदेखि शान्त र मिजासिलो स्वभावकी सुशीला रायमाझीको बाल्यकाल पनि काठमाडौँमै बित्यो। सानैदेखि सृजनशील सुशीला रायमाझीले 16-17 वर्षको उमेरमा नै रेडियो नेपालमा रेडियो नाटकमा काम गर्ने अवसर पाइन्। उनी रेडियो नाटक हुँदै रङ्गमञ्चसम्म पुगिन्। काम गर्ने जोश थियो, जाँगर थियो, मेहनत गरिन्। त्यसै क्रममा सुशीला रायमाझीले विक्रमसम्म 2032 सालमा सांस्कृतिक संस्थानमा जागिर पाइन्। सांस्कृतिक संस्थानमा हरिवंश आचार्य, किरण केसी र सुशीला रायमाझी एकै दिन नियुक्ति भएका थिए। उनलाई सांस्कृतिक संस्थानले त्यतिबेला 300 रुपैयाँ तलब दिएको थियो। त्यतिबेलाको 300 रुपैयाँ पनि निकै ठूलो पैसा थियो। उनले त्यहाँ जागिर पनि पाइन् र कलाकारितालाई गहिरो गरी बुझ्ने मौका पनि पाइन्। त्यतिबेला चलचित्र भने साह्रै थोरै बन्थे। बन्दैन थिए भने पनि फरक पर्दैन। 2-3 वर्षमा एउटा चलचित्र निर्माण हुन्थे। उनी सांस्कृतिक संस्थानमा काम गरिरहेकै थिइन्। 2033 सालतिरको कुरा हो। त्यतिबेलाका भेटरान निर्देशक प्रकाश थापा चलचित्र सिन्दूर निर्देशन गर्न लागिरहेका थिए। चलचित्रको मुख्य नायिका थिइन् मीनाक्षी आनन्द। मीनाक्षी आनन्दले पनि पहिलो पटक अभिनय गरेको चलचित्र सिन्दूर नै हो र सुशीला रायमाझीले पनि अभिनय गरेको पहिलो चलचित्र सिन्दूर नै हो। सिन्दूर चलचित्र विक्रमसम्म 2033 सालमा निर्माण भएको थियो। त्यतिबेला चलचित्रहरू निर्माण गरेर प्रदर्शनमा ल्याउन लामो समय लाग्थ्यो। सिन्दूर चलचित्र विक्रमसम्म 2036 साल मङ्सिर 10 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्र सिन्दूरमा मीनाक्षी आनन्द, विश्व बस्नेत, निर शाह, सुशीला रायमाझी, हरिहर शर्मा, गोपालराज मैनाली, वसुन्धरा भुषाल आदिले अभिनय गरेका थिए। चलचित्र सिन्दूर त्यो बेला यति लोकप्रिय भएको थियो कि त्यो रेकर्ड आजसम्म पनि अरूले तोड्न सकेका छैनन्। चलचित्र लगातार 52 हप्ता चलेको थियो, अर्थात् 1 वर्ष लगातार चलेको थियो। उक्त चलचित्रमा सुशीला रायमाझीले डाक्टरको भूमिकामा अभिनय गरेकी थिइन्। चलचित्र सिन्दूरमा गोपालराज मैनालीको चङ्खेको भूमिका यति लोकप्रिय भएको थियो कि त्यस यताका प्राय चलचित्रमा उनी छुटेनन्। चलचित्रको कथा दौलत विक्रम बिष्टको थियो। संवाद लेखन चेतन कार्कीले गरेका थिए भने प्रकाश थापाले निर्देशन गरेका थिए।
चलचित्र सिन्दूरबाट सुरु भएको सुशीला रायमाझीको चलचित्र यात्रा निरन्तर चलिरह्यो। बरु मीनाक्षी आनन्दको चलचित्रको यात्रा रोकियो, सुशीला रायमाझीको रोकिएन। प्राय जसो चरित्र अभिनेत्रीको रूपमा चलचित्रमा उदाउने सुशीला रायमाझीको परिपक्व कलाकारिताले उनलाई दर्शकहरूको आँखाबाट टाढा हुनै दिएन। उनी आफ्नो भागमा परेको जस्तो सुकै चरित्र भए पनि 100% न्याय गर्न सक्ने कलाकार थिइन्। सिन्दूरपछि उनले अभिनय गरेको र सार्वजनिक भएको दोस्रो चलचित्र हो कान्छी। त्यसपछि के घर के डेरा, मसाल, चोट, विजय पराजय आदि। उक्त चलचित्रपछि सार्वजनिक भएको अर्को चलचित्र हो युगदेखि युगसम्म। चलचित्र युगदेखि युगसम्म नेपाली चलचित्र उद्योगको यस्तो चलचित्र हो जसलाई नेपालकै पहिलो व्यावसायिक चलचित्र मानिन्छ। सन् 1988 मा बनेको यो चलचित्र मार्फत निर्माता छविराज ओझाले निर्माणमा, महानायक राजेश हमालले अभिनयमा, द्वन्द निर्देशक राजेन्द्र खड्गीले द्वन्द्वमा डेब्यू गरेका थिए। चलचित्रको निर्देशन दीपक रायमाझीले गरेका थिए। सुशीला रायमाझीले थुप्रै चलचित्रमा नकारात्मक भूमिकामा काम गरेकी छिन्। उनले नकारात्मक भूमिकामा अभिनय गरेका चलचित्र पनि सुपरहिट भएका छन्। उनले धारावाहिकहरूमा पनि प्रशस्तै काम गरेकी छिन्। उनले अभिनय गरेको रूपमती धारावाहिक अत्यन्तै लोकप्रिय भएको थियो। उनले महजोडीको धारावाहिक रङ नम्बरमा पनि अभिनय गरेकी छिन्। अभिनय कलाले पोख्त कलाकार सुशीला रायमाझीका नाममा नेपाली चलचित्र उद्योगमा झण्डै 5 दर्जन चलचित्रहरू छन्। उनले अभिनय गरेका सुपरहिट चलचित्रहरूमा सिन्दूर, युगदेखि युगसम्म, कहाँ भेटिएला, सानो संसार, माया नगर, धन सम्पत्ति, पिञ्जडा, हामी 3 भाइ, म तिमी बिना मरिहाल्छु नि, कसम, आफन्त, आफ्नो मान्छे आदि हुन्। लगभग 5 दर्जन चलचित्रमा काम गरेकी सुशीला रायमाझीले अभिनय गरेको अन्तिम चलचित्र भने कालापानी हो। उनले अभिनय गरेका अधिकांश चलचित्रहरू हिट भएका छन्। सुशीला रायमाझीले अभिनय मात्रै गरिनन्, उनी निर्माता पनि हुन्। उनले निर्माण गरेका चलचित्रहरूमा धन सम्पत्ति र पिञ्जडा हुन्। चलचित्र धन सम्पत्तिमा उनी प्रस्तुतकर्ता पनि हुन् र पिञ्जडा चलचित्र भने उनले पवन मैनालीसँगको सहकार्यमा निर्माण गरेकी थिइन्। उनले आफ्नी जेठी छोरी प्रसिद्धिका रायमाझीलाई धन सम्पत्ति चलचित्रबाट डेब्यू समेत गराएकी थिइन्। छोरी प्रसिद्धिकालाई उनले चलचित्र पिञ्जडामा पनि अवसर दिएकी थिइन्। तर प्रसिद्धिका भने नेपाली चलचित्रमा जम्न सकिनन्। त्यसपछि उनी पढ्नलाई भनेर अमेरिका गइन् र उतै हराइन्। उनकी कान्छी छोरी भने एयर होस्टेज हुन्। सुशीला रायमाझी चलचित्र कालापानीमा काम गरेपछि भने बिरामी परेकी थिइन्। उनलाई पाठेघरको क्यान्सर देखिएको थियो। उनका श्रीमान बितिसकेका थिए। बिस्तारै उनको विराम बढ्दै गयो। सोही विरामका कारण सुशीला रायमाझीको बीएनबी अस्पताल काठमाडौँमा विक्रम सम्वत 2068 साल माघ 12 गते निधन भयो। यसरी एकजना अत्यन्तै मेहनती, इमान्दार, लगनशील र सहयोगी कलाकार सुशीला रायमाझीको देहान्त भयो। यहाँसम्मको कुरा त ठिक छ, किनकि समयले जे भोगाउँछ त्यो मानिसले भोग्नुपर्छ। तर यति दिग्गज कलाकारको मृत्यु भने एकदमै गुमनाम भयो। राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिनुपर्ने कलाकारका बारेमा कलाकारहरू नै बेखबर थिए। 2 दशक भन्दा लामो समयदेखि नेपाली रेडियो नाटक, रङ्गमञ्चीय नाटक, टेलिभिजन तथा ठूलो पर्दाको चलचित्र मार्फत नेपाली श्रोता र दर्शकहरूको मन जित्दै आएकी सुप्रसिद्ध अभिनेत्री सुशीला रायमाझीको निधनमा उनका सहकर्मीहरूले समेत दुःख व्यक्त गर्न पाएनन्। घटना र विचार साप्ताहिकका लागि राजन घिमिरेले लेखेको लेखमा उल्लेख गरिए अनुसार कारण के रहेछ भने सुशीलाकी एउटी छोरी अमेरिका भएकाले र नआइपुगेकाले निधनको खबरलाई गुपचुप राखेका हुन सक्छन्। अस्पताल स्रोतले भने निधन भएको र उनको सपरिवारलाई त्यसै दिन जिम्मा लगाएको पुष्टि गरिसकेको रहेछ। स्रोतका अनुसार 55 वर्षीय उनको शव महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको रहेछ। उनकी छोरी बिहीबार राति अमेरिकाबाट फर्केपछि दाह संस्कार गरिने स्रोतले जानकारी गराएको थियो। यो लेखका अनुसार सुरुमा एउटी छोरी मात्रै नेपालमा रहेको र प्रसिद्धिका नआइन्जेल सञ्चार माध्यमलाई जानकारी नगराइएको पाइन्छ। त्यस्तो अवस्थामा समाचार बाहिर आउँदा बिना सित्तीमा भिडभाड हुने भएकाले र उनकी छोरी आइपुग्न समय लाग्ने भएकाले परिवारमा मात्रै सीमित राखिएको थियो कि भन्ने अनुमान गर्न सकिन्छ। तर पनि उनका आफन्त समेत रहेका रमेशजङ रायमाझीले कलाकार संघमा खबर गरिदिएका थिए।
खबर सुनेर अस्पताल पुगेका शुभचिन्तक कलाकार र सञ्चारकर्मीहरूलाई परिवारका सदस्यले नराम्रो व्यवहार गरेको कुरा समाचारमा आएको थियो। आफ्नो पूरा जीवन नै कलाकारिता क्षेत्रमा बिताएका अनि यसमा नै समर्पण गरेका कलाकर्मीहरूले कलाकारिताबाट पाउने के हो? सहजै जवाब पाउन सकिन्छ कि मान, सम्मान, इज्जत, प्रतिष्ठा अनि वाहवाही। तर जीवन खरानी भइसक्दा पनि कतिपय कलाकारहरूले यही कुरा चाहिँ पाउन सकेका छैनन्। परिवारकै कारण यी कुराबाट पछिल्लो समय कलाकार सुशीला रायमाझी पनि वञ्चित भएको कुरा बुझ्न सकिन्छ। कलाकारहरू परिवारको मात्र होइन, मुलुककै प्रतिष्ठा हुन्छन्। त्यसकारण पनि उनीहरूका बारेमा चासो दिने अनि उनीहरूप्रति ध्यान जाने र उनीहरूका पक्षमा वकालत गर्ने अधिकार सबै वर्ग, तह र तबकाका मानिसहरूलाई हुन्छ। किनकि कलाकार भनेका कुनै पनि परिवार र नातागोतामा मात्र सीमित रहँदैनन्, मुलुककै इज्जत र प्रतिष्ठा हुन् कलाकार। राजन घिमिरेले लेखेका छन्, तर दुर्भाग्य केही कलाकारहरूको परिवारले आफ्नै परिवारभित्रको स्रष्टाको मूल्य र मान्यता नबुझ्दा एउटा साधारण मान्छेको निधनभन्दा पनि निरस र अपत्यारिलो निधन भएको छ केही कलाकारहरूको। त्यसरी नै निधन भयो हास्य कलाकार गोपालराज मैनालीको पनि, त्यसरी नै निधन भयो निर्देशक दीपक रायमाझीको पनि, र त्यसरी नै करोडौं प्रशंसकहरूलाई गुमराहमा राखेर एक हस्ती सुशीला रायमाझीको पार्थिव शरीरलाई परिवारले मध्यरातमा खरानीमा परिणत गराए। तर जुन दिन सूर्यले तँलाई स्वास्नी बनाएर यस घरभित्र ल्यायो, त्यस दिन मेरो सारा सपना चकनाचुर भयो। रमेशजङ रायमाझीबाट जानकारी पाएर आर्यघाट पुगेका यी स्रष्टाका शुभचिन्तकलाई परिवारबाटै गाली ग्लौज सुरु भएको कुरा राजन घिमिरेले उल्लेख गरेका छन्। तपाईहरू किन आउनु भएको? हाम्रो व्यक्तिगत मामिलामा तपाईहरूलाई के को चासो? भन्ने जस्ता तुच्छ शब्दहरू प्रयोग गर्ने परिवारका सदस्यहरूले आफ्नै घरभित्र फुलेको फूलको महत्त्व बुझ्न सकेनन्। अहिलेका शिक्षित सन्तानहरूबाट पनि आफ्ना लोकप्रिय आमा बुबाको निधनलाई गुमराहमा राख्नुको कारण के थियो? कसैले बुझ्न सकिरहेका छैनन्। रमेशजङ रायमाझीले पनि त्यति बेला भनेका थिए, म पनि अचम्ममा परेको छु कि किन यस्तो भयो, र गुपचुप उनको अन्त्येष्टि गर्न खोजियो। रमेशजङ रायमाझीले पनि थाहा नपाउनु भएको भए सुशीला रायमाझीको निधनबारे त वर्षौंसम्म अनभिज्ञ हुन्थ्यो होला नेपाली चलचित्र क्षेत्र। चलचित्र कर्मीहरूले गुनासो गरेका थिए। सुशीला रायमाझीको निधनबारे जानकारी पाएपछि उनको पार्थिव शरीर हेर्न अस्पताल पुगेका चलचित्र कर्मी र सञ्चारकर्मीहरूलाई सुशीला रायमाझीकी जेठी छोरी प्रसिद्धिका रायमाझीले राम्रो व्यवहार गरेकी थिइनन्। उनले तत्कालीन विकास बोर्डका अध्यक्ष गणेश भण्डारीलाई हाम्रो परिवारको बारेमा चासो दिन तपाईहरूलाई के मतलब भनेको कुरा बाहिर आएको थियो। जवाफमा उपस्थित चलचित्र कर्मीहरूले सुशीला दिदी तपाईकी आमा मात्र होइन, यो मुलुकको सम्पत्ति हो, एउटा धरोहर हस्तीको निधनप्रति चासो दिनु हाम्रो अधिकार हो भनेपछि उनी पछाडि सरेकी थिइन्। सुशीला रायमाझीको जसरी निधन भएको भए पनि अब उनी यो संसारमा छैनन्। उनको निधनलाई यसरी चुपचाप अन्त्येष्टि गरिनुको कारण उनको परिवारलाई नै थाहा होला। जे होस्, सुशीला रायमाझी उनको परिपक्व कलाकारिताका कारण अझै पनि नेपाली दर्शकहरू माझ जीवितै छिन् र जीवितै रहनेछिन्। उनको आत्मालाई चिर शान्ति मिलोस्, भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, नेपाली चलचित्र उद्योगकी परिपक्व कलाकार, सुप्रसिद्ध कलाकार सुशीला रायमाझीका बारेमा हामीलाई सामग्री बनाउनका लागि साह्रै धेरै आग्रहहरू आएका थिए। हामीले उनको बारेमा पटक पटक खोज्ने कोसिस गर्यौं, सामग्री तयारी पार्ने कोसिस गर्यौं, तर उनी सम्बन्धी सामग्री तयारी पार्नका लागि पर्याप्त सामग्रीहरू हामीले फेला पार्न सकेनौं। त्यसैले हामीले उनको बारेमा सामग्री बनाउन समय लगाइरहेका थियौं। तर पनि हामीले निर्णय गर्यौं कि अब भने सुशीला रायमाझी सम्बन्धी जति सामग्री प्राप्त हुन्छ त्यसकै आधारमा हामी यो सामग्री तयार पार्नेछौं। त्यसैले यो सामग्री तयार पारेका छौं। तपाईहरूलाई यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? किन सुशीला रायमाझीको अन्त्येष्टि गुपचुप गरियो होला? तपाईहरू कसले सुशीला रायमाझीको चलचित्र हेर्नु भएको छ र ती मध्येमा सबैभन्दा मन परेको चलचित्र कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।